हेलो गाइज, आज म कुरो गर्न गइरहेको छु नेपालबाट ओक्टा एफएक्सको एकाउन्ट कसरी क्रिएट गर्न सकिन्छ, यसमा कसरी ट्रेड गर्न सकिन्छ, यसमा कसरी तपाईँले ब्यालेन्स लोड गर्न सकिन्छ, यसमा तपाईँले अर्निङ गरेको पैसा कसरी निकाल्न सकिन्छ, र यो फोरेक्स ट्रेड के हो, यसमा तपाईँले यदि ट्रेड गर्नुहुन्छ भने कतिसम्म अर्निङ गर्न सकिन्छ, सबैको बारेमा तपाईँलाई इन्फर्मेसन सेयर गर्न गइरहेको छु। यस भिडियोमा रहेर म तपाईँलाई एउटा एकाउन्ट पनि तपाईँले खोलेर देखाउन गइरहेको छु। सबभन्दा पहिला कुरो गर्यो कि ओक्टा एफएक्स के हो। साथीहरू, जस्तै तपाईँले नेपालमा सेयर मार्केट छ, जस्तै हामीहरू सेयर मार्केटमा इन्भेस्ट गर्छौँ, त्यस्तै तपाईँको ओक्टा एफएक्स एउटा तपाईँको ब्रोकर हो जसबाट तपाईँले फोरेक्स ट्रेड गर्न सक्नुहुन्छ। फोरेक्स ट्रेड भनेको पछि तपाईँको इन्टरनेसनल लेभलमा संसारको सबभन्दा ठुलो सेयर मार्केट भन्दाखेरि तपाईँको फोरेक्स ट्रेडिङ हो। यसमा तपाईँले यदि ट्रेड गर्न तपाईँले सिक्नुहुन्छ, यदि तपाईँले जान्नुहुन्छ भने तपाईँले यसमा नसोचेको भन्दा पनि बढी तपाईँ अर्निङ गर्न सक्नुहुन्छ। अहिले नेपालमा त यो तपाईँको अहिले लिगल छैन, तपाईँको इलिगलै छ, किनभने ओक्टा एफएक्स जुन छ यसमा तपाईँको फोरेक्स ट्रेडमा तपाईँको क्रिप्टो करेन्सीहरूको युज भइरहेको छ, नेपाली करेन्सीको युज भइरहेको छैन, जसले गर्दा नेपाल सरकारले यसलाई लिगल गरेको छैन। तर इन्डियामा हेर्नुहुन्छ, दुबई, कतारहरूमा, अमेरिकाहरूमा हेर्नुहुन्छ भने संसारको सबभन्दा ठुलो सेयर मार्केटै यही हो, र यसमा तपाईँको यति ट्रेड भइरहेको छ। र यसमा कतिसम्म अर्निङ गर्न सक्नुहुन्छ यदि तपाईँले भन्नुहुन्छ भने, यसमा मान्छेहरूले मैले बुझेअनुसार जाने अनुसार जो मान्छे यसमा एक्सपर्ट भइहाल्छ, जो मान्छे यसमा ट्रेड गर्नलाई यदि जानिहाल्छ भने उनीहरूले महिनाको करोडौँ रुपियाँसम्म अर्निङ गरेको छ। जो मान्छे यदि केही जानेको छैन, त्यसलाई केही पनि आउँदैन भने त्यस्तो मान्छेलाई यसमा एउटा डेमो एकाउन्ट, त्यो पनि म खोल्न सिकाउँछु। डेमो एकाउन्ट तपाईँ खोलेर $5,000 तपाईँले फ्रीमा पाउन सक्नुहुन्छ, त्यो निकाल्न सक्नुहुन्न, तर त्यो $5,000 तपाईँले ट्रेड गरेर तपाईँले सिक्न सक्नुहुन्छ। डेमो एकाउन्ट तपाईँले क्रिएट गरेर, र त्यसपछि तपाईँले आफ्नो रियल एकाउन्टबाट तपाईँले आफ्नो ब्यालेन्स लोड गरेर तपाईँले ट्रेड गर्न सक्नुहुन्छ। र तपाईँले यसमा यदि तपाईँले पैसा लोड गर्न चाहनुहुन्छ भने तपाईँसँग बाइनान्स एकाउन्ट हुनुपर्ने हुन्छ, बाइनान्सबाट तपाईँले लोड गर्न सक्नुहुन्छ। निकाल्नको लागि पनि तपाईँले यसमा अर्निङ गरेको पैसा तपाईँले बाइनान्समा लोड गर्नुपर्ने हुन्छ, अनि बाइनान्सबाट तपाईँले पिटिपीबाट तपाईँले नेपालमा निकाल्न सक्नुहुन्छ। यसमा तपाईँले सबभन्दा पहिला तपाईँले एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। आजको भिडियोमा म तपाईँले कसरी एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ यो सिकाउन गइरहेको छु। त्यसपछि तपाईँले जम्मै म एक बाई एक सिकाउँछु। आजको भिडियोमा कसरी एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ यसको बारेमा जानु, आउनुहोस् भिडियो सुरु गर्न गइरहेको। नेपालबाट ओक्टा एफएक्सको एकाउन्ट क्रिएट गर्नको लागि आफ्नो प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा जानुहुन्छ भने यहाँ टाइप गर्नुहोला ओक्टा एफएक्स टाइप गर्नुहुन्छ भने तपाईँको यो एप्स आउँछ, यसलाई तपाईँले सिम्ली डाउनलोड गर्नुहोला, इन्स्टल गर्नुहोला। मैले डाउनलोड गरेर इन्स्टल गरिसकेको छु। त्यसपछि तपाईँले यहाँ ओपनमा क्लिक गर्नुहोला। ओपनमा सिम्ली क्लिक गर्नुहुन्छ भने अब तपाईँले गुगलबाट पनि तपाईँले लगइन गर्न सक्नुहुन्छ, फेसबुकबाट लगइन गर्न सक्नुहुन्छ, जिमेलबाट गर्न सक्नुहुन्छ। अब सबभन्दा पहिला तपाईँले जिमेलबाट गर्नुहोला, तपाईँको लागि सबभन्दा बेस्ट हुन्छ। यहाँ जिमेलको अप्सन हेर्न सक्नुहुन्छ, जिमेलमा क्लिक गर्नुहोला। जिमेलमा क्लिक गर्नुहुन्छ भने त्यसपछि तपाईँले यहाँ साइनअप गर्नुहोला। साइनअपमा क्लिक गर्नुहुन्छ भने तपाईँ आफ्नो नेम, लास्ट नेम, इमेल र तपाईँले कुन पासपोर्ट राख्न चाहनुहुन्छ त्यो पासपोर्ट तपाईँले यहाँ राख्नुहोला। त्यसपछि तपाईँले यहाँ टर्म एन्ड कन्डिसनमा यहाँ क्लिक गर्नुहोला र यहाँ साइनअपमा क्लिक गर्नुहोला। साइनअपमा क्लिक गर्नुहुन्छ भने त्यसपछि तपाईँ साइनअपमा क्लिक गर्नुहुन्छ भने त्यसपछि तपाईँको यस्तो किसिमको आउँछ भने त्यसपछि तपाईँले आफ्नो यहाँ इमेल राख्नुहोला। इमेल राख्नेर तपाईँले जुन पासवर्ड राख्नुभएको थियो त्यो पासवर्ड राख्नुहोला। आफ्नो इमेल र जुन पासवर्ड राख्नुभएको थियो त्यो पासवर्ड राखेर यहाँ लगइनमा क्लिक गर्नुहोला। लगइनमा क्लिक गर्नुहुन्छ भने तपाईँको जिमेलमा एउटा तपाईँको त्यो आउँछ, तपाईँको ओटिपी कोड आउँछ, यहाँ सेन्ड इट लेखेको छ। यसमा तपाईँले सिम्पली क्लिक गर्नुहुन्छ भने एउटा तपाईँको जिमेलमा तपाईँको यहाँ एउटा लिङ्क जान्छ, यहाँ गट इटमा क्लिक गर्नुहोला। गट इटमा क्लिक गर्नुहुन्छ भने तपाईँको जिमेलमा एउटा लिङ्क जान्छ, यहाँ हेर्न सक्नुहुन्छ। मेरो यहाँ जिमेलमा यहाँ कोड आइसकेको छ, सिम्पली यहाँमा क्लिक गर्छु र यहाँ कन्फर्ममा क्लिक गर्नुपर्ने हुन्छ। सिम्पली यहाँ कन्फर्ममा क्लिक गर्नुहोला। कन्फर्ममा तपाईँले सिम्पली क्लिक गर्नुहुन्छ भने जस्तै म क्रोममा क्लिक गर्दैछु, यहाँ कन्फर्ममा क्लिक गरिदिएको छु। सिम्पली कन्फर्ममा क्लिक गर्नुहुन्छ भने तपाईँको यहाँ तपाईँको यस्तो किसिमको फेरि आइहाल्छ, तपाईँको कन्फर्म भइहाल्छ। अब कन्फर्म भइहाल्छ भने अब तपाईँले यस्तो किसिमको इन्टरफेस अटोमेटिक खुलेर आउँछ। यस्तो किसिमको इन्टरफेस आउँछ भने यहाँ कन्ट्री सिलेक्ट गर्नुहोला। कन्ट्रीमा तपाईँको यहाँ नेपाल राख्नुहोला। सिम्पली नेपाल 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 यहाँ सिम्पली कन्ट्रीमा यहाँ नेपाल राख्नुहोला। मैले नेपाल राखेको छु। यहाँ तपाईँले आफ्नो मोबाइल नम्बर राख्नुहोला,
यहाँ आफ्नो जन्ममिति राख्नुहोला। त्यसपछि तपाईँको ड्यु ह्याभ एक्सपिरियन्स इन ट्रेडिङ, यदि तपाईँले ट्रेडिङ गर्नुभएको छ भने यसमा क्लिक गर्नुहोला, ट्रेडिङ गर्नुभएको छ भने तपाईँले नोमा क्लिक गर्नुहोला, नेक्स्ट स्टेपमा तपाईँले सिम्पली क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यस्तो किसिमको अप्सन हेर्न सक्नुहुन्छ, यहाँ तपाईँले एउटा ओक्टा एफएक्स एमटी 4 र ओक्टा एफएक्स एमटी 5 दुइटैमा तपाईँले कुनै पनि गर्न सक्नुहुन्छ तपाईँको। म यहाँ कन्फर्ममा क्लिक गर्न गएको छु, सिम्पली यहाँ कन्फर्ममा क्लिक गर्छु। कन्फर्ममा क्लिक गरेपछि अब तपाईँले हेर्न सक्नुहुन्छ तपाईँ यहाँ रियल एकाउन्ट तपाईँ खोल्न चाहनुहुन्छ कि डेमो, डेमो खोल्न चाहनुहुन्छ भने डेमोमा क्लिक गर्नुहोला, रियल खोल्न चाहनुहुन्छ भने रियलमा क्लिक गर्नुहोला। म रियल खोल्न चाहन्छु, डेमो तपाईँ पछि पनि खोल्न सक्नुहुन्छ। त्यसपछि तपाईँको करेन्सीमा तपाईँले अब के राख्न चाहनुहुन्छ, तपाईँको यहाँ यूएसडीटी त छँदैछ, सिम्पली यूएसडीटी। तपाईँको यहाँ लेबोरेजमा तपाईँले एउटा कुनै सिलेक्ट गर्नुहोला, वा तपाईँको जे अटोमेटिक सिलेक्ट छ तपाईँले त्यही राख्न सक्नुहुन्छ, वा तपाईँले कुनै एउटा सिलेक्ट पनि गर्न सक्नुहुन्छ। सिम्पली यति आउँछ भने त्यसपछि तपाईँले यहाँ क्रिएट अ ट्रेडिङ एकाउन्ट छ, क्रिएट अ ट्रेडिङ एकाउन्टमा सिम्पली क्लिक गरिदिनुहोला। सिम्पली क्लिक गर्नुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ अब यस्तो किसिमको तपाईँको एकाउन्ट खोलेर आइसकेको छ, हेर्न सक्नुहुन्छ। यस्तो किसिमको एकाउन्ट खोलेर आउँछ भने यो रियल एकाउन्ट इज रेडी भनेको छ। अब तपाईँले अहिले डिपोजिट गर्न चाहनुहुन्छ भने तपाईँले अहिले नै डिपोजिट गर्न सक्नुहुन्छ यसमा ट्रेड गर्नको लागि, होइन भने पछि डिपोजिट गर्न चाहनुहुन्छ भने पछिमा यहाँ लेटरमा क्लिक गरिदिनुहोला। यस्तै किसिमको भइसक्यो। अब तपाईँले सिक्न चाहनुहुन्छ, जस्ट तपाईँ सिक्न चाहनुहुन्छ कसरी ट्रेड गर्छ, के सिक्न चाहनुहुन्छ भने यहाँ डेमोमा क्लिक गरेर तपाईँले यहाँ प्लसमा क्लिक गरेर एउटा डेमो एकाउन्ट तपाईँ बनाइहाल्नुहोला र त्यसपछि तपाईँले ट्रेड गर्न सक्नुहुन्छ। पहिला सिक्नु, डेमो एकाउन्ट क्रिएट गरेर पहिला तपाईँले ट्रेड गर्न सिक्नुहोला। यहाँ हाम्रो यो रियल एकाउन्ट बनिसकेको छ। डिपोजिट गर्न चाहनुहुन्छ भने यहाँ डिपोजिटको अप्सन छ, तपाईँले सिम्पली डिपोजिटमा क्लिक गरेर तपाईँले बिटकोइनबाट, तपाईँको इथेरियमबाट, वा तपाईँको कुन कुन तपाईँको यहाँ अप्सन छ त्यो अप्सनहरूबाट तपाईँले डिपोजिट गर्न सक्नुहुन्छ। यो तरिका रहेको छ। अर्को तपाईँको यहाँ हेर्न सक्नुहुन्छ ट्रेड गर्न चाहनुहुन्छ भने तपाईँको यहाँ ट्रेडको अप्सन हेर्न सक्नुहुन्छ। ट्रेडको अप्सनमा क्लिक गरेर यहाँ तपाईँको दुईवटा ट्रेड रहेको छ, एउटा मेटा ट्रेड 5 र तपाईँको एउटा अक्टा अफिक्स एयर ट्रेड, यसमा क्लिक गरेर तपाईँले सिम्पली यसमा क्लिक गर्नुहोला। यहाँ ट्रेडको अप्सन रहेको छ, यो तपाईँको आइडी पासवर्ड रहेको छ, तपाईँको यहाँ हेर्न सक्नुहुन्छ तपाईँको ट्रेड गर्नको लागि आइडी पासवर्ड। तपाईँले यसलाई सिम्पली स्क्रिनसट लिइहाल्नुहोला, सिम्पली मैले स्क्रिनसट लिइहालेको छु यहाँ ट्रेडमा क्लिक गरेको छु। यहाँ ट्रेड गर्न चाहनुहुन्छ भने तपाईँको यस्तै किसिमको आउँछ, तपाईँको खुलेर यहाँ तपाईँको एसेपमा तपाईँले क्लिक गर्नुहोला र त्यसपछि तपाईँको यहाँ साइनिङ छ, तपाईँको साइनिङमा तपाईँले सिम्पली क्लिक गरेर तपाईँको आइडी पासवर्ड आइसकेको हुन्छ। तपाईँले त्यो आइडी पासवर्ड तपाईँले सिम्पली यहाँ दिनुहोला र तपाईँले लगइन गर्न सक्नुहुन्छ। सिम्पली तपाईँको लगइन तपाईँको यहाँ यो रहेको हुन्छ, पासवर्ड तपाईँले यहाँ इन्टर गर्नुपर्ने हुन्छ, त्यसपछि ट्रेड गर्न सक्नुहुन्छ। तपाईँले मेन गर्नुपर्ने के हुन्छ भने तपाईँले यसलाई आफ्नो आइडीलाई भेरिफाई गर्नुपर्ने हुन्छ। भेरिफाई गर्नको लागि यहाँ 3 लाइनमा क्लिक गर्नुहोला, 3 लाइनमा क्लिक गर्नुहुन्छ भने त्यसपछि तपाईँले सिम्पली यहाँ तल जानुहुन्छ भने सिम्पली तल जानुहोला। तल जानुहुन्छ भने तपाईँले यहाँ भेरिफाईको अप्सन हेर्न सक्नुहुन्छ। भेरिफाई गर्नको लागि यहाँ 3 लाइनमा क्लिक गर्नुहुन्छ भने यहाँ तपाईँको एउटा सेटिङको अप्सन आउँछ। यहाँ सेटिङको अप्सनमा तपाईँले सिम्पली क्लिक गर्नुहोला, सेटिङको अप्सनमा सिम्पली क्लिक गर्नुहुन्छ भने त्यसपछि तपाईँले यहाँ भेरिफाई तपाईँको स्टाटस लेखेको छ, तपाईँले भेरिफाई स्टाटसमा सिम्पली क्लिक गर्नुहोला। यहाँ क्लिक गर्नुहुन्छ भने अब तपाईँले के लिएर तपाईँले त्यो भेरिफाई गर्न चाहनुहुन्छ, तपाईँले यसमा क्लिक गर्नुहुन्छ भने पासपोर्ट, ड्राइभिङ लाइसेन्स वा तपाईँको आफ्नो नागरिकता, तपाईँको आइडी 3 छ, तपाईँले कुनै एउटा राख्नुहोला। पासपोर्ट राख्न सक्नुहुन्छ, पासपोर्ट राख्नुहोला। त्यसपछि तपाईँले यहाँ प्लसमा क्लिक गरेर तपाईँले अगाडिको सिम्पली क्लिक गर्नुहोला र पछाडिको तपाईँको यो साइडको क्लिक गर्नुहोला, वा तपाईँले अरू कुनै राख्न सक्नुहुन्छ। ड्राइभिङ राख्नुहुन्छ भने अगाडि पछाडिको तपाईँ हाल्नुहोला, यहाँ सब्मिट गरिदिनुहोला। 24 तपाईँको भेरिफाई भइहाल्छ। यदि तपाईँको छिटो 1 पनि हुनसक्छ, यदि भएन भने तपाईँको 24 यदि तपाईँको भेरिफाई भइहाल्छ, त्यसपछि तपाईँले ट्रेड गर्न सक्नुहुन्छ। यस तरिकाले तपाईँले आफ्नो ओक्टा एफएक्समा एकाउन्ट क्रिएट गरेर भेरिफाई गरेर तपाईँ ट्रेड गर्न सक्नुहुन्छ। यदि तपाईँले कसरी डिपोजिट गर्ने, कसरी ट्रेड गर्ने, कसरी तपाईँले अर्न गर्ने, अर्न गरेको पैसा कसरी तपाईँले निकाल्ने यदि तपाईँले सिक्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। कमेन्ट गर्नुहुन्छ भने म अर्को भिडियोमा कसरी डिपोजिट गर्ने, कसरी निकाल्ने, कसरी ट्रेड गर्ने यो भिडियो लिएर आउनुहुन्छ। आजको लागि यति नै धन्यवाद। थ्याङ्क यू सो मच। जय नेपाल।